नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 16 जयसपुरका मोहम्मद उमर कुरैसी श्रीमतीको नागरिकता बनाउन एक सातादेखि जिल्ला प्रशासन कार्यालय धाइ रहे पनि नागरिकता पाउन सक्नु भएको छैन। रोजत कहाँ थे सवार के हो सम्मान के हो फलाना दिन हो धमाके जो अभी नहीं मिल रहा है कई रोजे का आज 8 दिन होएगा औरत के तो कई लोग तुम डॉक्यूमेंट सब मिला है कि नहीं जो नागरिकता के जो डॉक्यूमेंट चाहते हैं सब डॉक्यूमेंट ले आया सब चीज पूरा बाकायदा है खाली चाप नहीं लिखा है और बाकी सब चीज ये पढ़ा है कर्मचारी पता नहीं क्या करते हैं आज कहते हैं आइए कल कहते हैं परसों आइए इतवार के आइए सोमवार के आइए ईमेल बोलते हैं जानकी गाउँपालिका साई गाउँका मोहदी हसन कवडिया छोराको नागरिकता बनाउन 15 दिनदेखि जिल्ला प्रशासन कार्यालय धाइ रहनु भएको छ। के बोले कि वहाँ 14 नम्बरमा आज 8 दिन हुई वहाँ 14 नम्बरमा देखाए यी केही प्रतिनिधि उदाहरण मात्र हुन्। मतदाता नामावलीमा नाम लेखाउन नागरिकता चाहिने भएपछि जिल्ला प्रशासन कार्यालयमा नागरिकता बनाउन आउनेको चाप थेगिन सक्नु छ। तर कतिपयले भने मधेसी भएका कारण नागरिकता बनाउन ढिला गरिदिएको गुनासो गरेका छन्। खोइ अब 20 वर्षदेखि आफ्नो मनमानी गरिरहेको थियो त्यही मनमानी अहिलेसम्म गर्न खोजेका छन्। यहाँ आएर मधेसीलाई अब त्यति जाने बुझेको छैनन्। त्यो फार्म लिएर घुमिरहेका छन्। यहाँ सोद्धा पनि भन्दैनन् कता जाने हो कति नम्बरमा जाने हो त्यो पनि भन्दैनन् यहाँको कर्मचारी। नयाँ कर्मचारी ल्याएर तिनीहरू राम्रोसँग जस्तो बनाउँछन्। अब आखिर त्यो मधेसी मूलको मान्छे हो त्यसलाई पनि थाहा छ कि मधेसीमा गाउँ देहातमा आमालाई बुवा भन्छन् भनेर त्यो कुरो त्यसलाई पनि थाहा छ। त्यसैको सामने त्यसले आमाको नाम सोध्यो भने के अरे बुवाको नाम सोध्यो भने आमाको नाम भन्दैछ त्यसलाई पुलिस कस्टडीमा उसको जिम्मेवार को। जिल्ला प्रशासन कार्यालयले भने कसैमाथि भेदभाव गरेको नभई भिड भएकाले नागरिकता वितरणमा केही ढिलाइ भएको बताएको छ। जातीयता क्षेत्रीयताका आधारमा कसैमाथि विभेद भए कारवाही हुने उहाँले बताउनुभयो। यो विभेद भन्ने कुरा सरासर यो हामी माथि लगाइएको आरोप हो। जिल्ला प्रशासन कार्यालयमा नागरिकता लिन आउने जो कोही चाहे त्यो पाडिया होस् चाहे त्यो मधेसी होस् चाहे हिन्दू होस् चाहे मुस्लिम होस् या जुनसुकै जात पोखिनुहोस् हामीले ती व्यक्तिहरूलाई चाहिँ उनीहरूको कागजातहरू प्रक्रिया पुगेर आएका छन् भने हामी दिन्छौँ। छ भने कसले भनेर हामी कहाँ पुरा पुग्नुपर्छ अरे अनि बल्ल त्यो मान्छेलाई त्यो कसले हामी कारवाही गर्नुपर्ने हुन्छ। जिल्ला प्रशासन कार्यालयले नागरिकता बनाउनेको चाप बढेसँगै कर्मचारी व्यवस्थापनमा पनि ध्यान दिने हो भने नागरिकले कम शास्ति पाउने थिए। माउन्टेन टेलिभिजनका लागि बाँकेबाट क्षेत्रनाथ देवकोटाको रिपोर्ट।